केही दिन अघिको एउटा समाचारले पक्कै धेरैको मन भत्भती पोलिरहेको हुनुपर्छ। भित्रैदेखि उकुस मुकुस भइरहेको हुनुपर्छ। अनि यिनीहरूलाई नि भनेर त्यो भित्रैदेखि यस्तो तपाईँहरूले त्यो रगत तुम्लिरहेको हुनुपर्छ कि त्यो समाचार। हुन त देश नै भाग बन्डामा लगाएर देशका विभिन्न ठाउँमा भागबन्डा गरेर राजनैतिक दल र तिनका नेताहरूले खाइरहेका छन्, देश खोक्रो बनाइरहेका छन् भन्ने समाचार दिनदिनै पढिरहँदा, सुनिरहँदा अनि हेरिरहँदा कतिपयलाई त्यो समाचार सामान्य लागेको पनि हुनसक्छ। समाचार हो केही दिन अघिको एउटा समाचार, जुन समाचार पढ्दा सुन्दा मलाई पनि यहाँहरूमध्ये कतिपयलाई जस्तै एकदमै उकुस मुकुस भएर आयो। त्यो भित्रदेखि यस्तो भएर आयो कि जो व्यक्त गर्नका लागि भनेर यति बेला म उपस्थित भएको छु। त्यो समाचार पढ्दाको जुन खालको भित्रैदेखिको एउटा उकुस मुकुस थियो र जुन भित्रैदेखि भत्भती पोलिरहेको थियो, त्यो मनभित्रको पोलाइ अनि उकुस मुकुस जस्ताको तस्तै यहाँहरूका माझमा प्रस्तुत गर्न त सक्दिनँ। तैपनि मेरा शब्दले, मेरो त्यो भावले पक्कै यहाँहरूले बुझ्नुहुनेछ। समाचार हो सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस सम्बन्धी समाचारको। मैले त्यो समाचार पढेँ, यहाँहरूले पनि पक्कै पढ्नुभयो, यहाँहरूले पनि पक्कै सुन्नुभयो कि सर्वोच्च अदालतमा 7 न्यायाधीश रिक्त छन् रे। त्यसमा न्याय परिषदले 6 न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्यो अरे, र त्यसमध्ये 1 नेपाली काङ्ग्रेसको कोटाबाट रे, अर्को 1 नेकपा एमालेको कोटाबाट रे, अनि माओवादी कोटाबाट कसलाई नियुक्ति गर्ने भन्ने विषयमा चाहिँ माओवादीभित्र त्यो सहमति जुटी नसकेका कारणले त्यो चाहिँ खाली राखिएको छ अरे 1 र अरू 3 चाहिँ विभिन्न अदालतका न्यायाधीशहरू रे, जो विभिन्न अदालतका न्यायाधीशहरू सर्वोच्चमा न्यायाधीशका लागि सिफारिस। यो स्वाभाविक नै भयो, सामान्य नै भयो। तर बाँकी जो 3 भागबन्डा रे सर्वोच्चमा न्यायाधीश, 1 नेपाली काङ्ग्रेसको कोटाबाट, 1 एमालेको कोटाबाट, अनि 1 चाहिँ माओवादी कोटाबाट त्यो सिफारिस गर्न लागि, तर माओवादी कोटाबाट कसलाई सिफारिस गर्ने भनेर माओवादी पार्टीभित्र त्यो आन्तरिक सहमति जुटिसकेको छैन अरे, र पछि सिफारिस गरिन्छ अरे, त्यो कोटा खाली राखिएको छ अरे। यसो हेर्नुहोस् त, देशका अरू अङ्गमा त भागबन्डा भयो भयो, न्यायालयमा समेत भागबन्डा, न्यायाधीशमा भागबन्डा, यो सुनिरहँदा कस्तो लागिरहेको छ कमेन्ट गरिदिनुहोस् ल। अनि जो सिफारिसमा पर्नुभयो नि, एमालेको कोटाबाट, काङ्ग्रेसको कोटाबाट, अनि अब माओवादीको कोटाबाट पर्दै हुनुहुन्छ अरे, अनि अरू कोटाबाट पनि होला भोलिका दिनमा, त्यो सिफारिस गर्ने तत्तत् पार्टीका नेताहरूलाई कस्तो लाग्दो हो? मेरो कोटाबाट यो, उसको कोटाबाट यो, अनि उसको कोटाबाट यो भन्दै गर्दा, अनि जो म यो पार्टीबाट सिफारिस भएको न्यायाधीश, ऊ यो पार्टीबाट सिफारिस भएको न्यायाधीश, अनि ऊ चाहिँ त्यो पार्टीबाट सिफारिस भएको न्यायाधीश भनेर यसो आफैले आफ्ना मनलाई सोधिरहँदा सिफारिस हुनेहरूलाई चाहिँ कस्तो लाग्दो? अनि जो न्याय पाइन्छ न्यायालयबाट, निष्पक्ष न्याय, जो न्यायमूर्तिहरूले यो पार्टी, ऊ पार्टी, त्यो पार्टी, केही पार्टी हेर्दैनन् र उनीहरूले न्याय दिन्छन् भनेर न्यायको अपेक्षा गर्नेहरूलाई कस्तो लाग्दो हो? न्यायालयमा नै भागबन्डा, न्यायाधीशमा नै भागबन्डा,
यो भन्दा अति के होला? हुन त यो नै पहिलो पटक होइन, केही वर्ष अगाडि सुनिएको थियो। यसै गरी विभिन्न पार्टीका कोटाबाट न्यायाधीशहरू सिफारिस भए, नियुक्त भए, र ती नियुक्त भएका न्यायाधीशहरूले सम्बन्धित दलको पार्टी कार्यालयमा धन्यवाद हजुर भन्दै पुगेका थिए अरे त्यो पार्टीको कार्यालयमा। हुन त यसपटक पनि अब त्यसै गरी पुग्नेवाला, आफूलाई सिफारिस गर्नेहरूलाई, आफूलाई जसले जुन जुन दलले सिफारिस गर्यो, जुन जुन दलले पत्यायो, पत्याएका दलहरूको ढोकामा पुग्ने होला र धन्यवाद हजुर भनेर भन्ने होला, अनि हामी नुनको सोझो गर्छौँ भनेर भन्ने होला। त्यो भन्नेकातिर पनि त्यत्रो आपत्ति अब के नै जनाउनु पऱ्यो र, जसले यो देश बनाउँछौँ हामी, देश राम्रो बनाउँछौँ, राम्रो गर्छौँ, हामीलाई विश्वास गर्नुहोस् भनेर जुन जुन दलले तपाईँ हाम्रा माझमा भनिरहे, ती दल नै अदालतमा न्यायाधीश नियुक्ति गर्दा पनि भागबण्डा गर्छन् भने अब चुपै लाएर बस्ने त होला नि, के गर्नु र? मेरो काम, हाम्रो काम, यहाँहरू जस्ता व्यक्तिहरूको काम बोल्ने हो, आवाज उठाउने हो, आवाज उठाइदिउँ, बोलिदिउँ, अरू त के नै गर्न सकिन्छ र? अब सबैभन्दा ठुला उहाँहरू नै हुनुहुन्छ, उहाँहरूको अगाडि धेरै बोलियो भनेदेखि भोलिका दिनमा मानहानीको कुरा पनि आउला, अनि ठुला नेताहरूले यसो गर्नु, फलानु दलले यसो गर्यो, त्यसो गर्यो भनेर भनियो भने उहाँहरूकै बोलवाला छ, भोलिका दिनमा अप्ठ्यारो पर्ला। तर अप्ठ्यारो पर्छ भनेर बोल्न चाहिँ छोडिन्न, जेसुकै परोस्, गलतलाई गलत भनिन्छ, सहीलाई सही भनिन्छ, ठडाउनु पर्ने ठाउँमा औँला ठडाइन्छ, आवाज उठाइदिउँ, बोलिदिउँ, अरू त के नै गर्न सकिन्छ र? अब सबैभन्दा ठुला उहाँहरू नै हुनुहुन्छ, उहाँहरूको अगाडि धेरै बोलियो भनेदेखि भोलिका दिनमा मानहानीको कुरा पनि आउला, अनि ठुला नेताहरूले यसो गर्नु, फलानु दलले यसो गर्यो, त्यसो गर्यो भनेर भनियो भने उहाँहरूकै बोलवाला छ, भोलिका दिनमा अप्ठ्यारो पर्ला। तर अप्ठ्यारो पर्छ भनेर बोल्न चाहिँ छोडिन्न, जेसुकै परोस्, गलतलाई गलत भनिन्छ, सहीलाई सही भनिन्छ, ठडाउनु पर्ने ठाउँमा औँला ठडाइन्छ र प्रशंसा गर्नुपर्ने ठाउँमा प्रशंसा पनि गरिन्छ। अहिलेका लागि चाहिँ अब धेरै बोलिनँ, एउटा जुन एकदमै भद्भती पोलिरहेको भित्रैदेखि जुन समाचारले मलाई थियो, पक्कै यहाँहरूलाई पनि धेरैलाई पोलेको छ, यही विषयमा यति भन्ने दुस्साहस गरेँ। हेरिदिनु भयो, सुनिदिनु भयो, मलाई समय दिनुभयो एकैछिन, त्यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।